मसी आज 30 अप्रिल 2022 तदनुसार 17 वैशाख 2079 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अपेक्षाहरू। आज हामी परमेश्वरको वचन भजन 143 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस्। दयाको लागि मैले गरेको पुकार सुनिदिनुहोस्। तपाईको विश्वसनीयता र धार्मिकतामा मलाई सहायता दिनुहोस्। आफ्नो दासलाई इन्साफमा नल्याउनुहोस्, किनकि तपाईको सामुन्ने कुनै पनि जीवित मानिस धर्मी ठहरिँदैन। यसकारण मेरो आत्मामा भित्र शिथिल हुन्छ र मेरो हृदयमा भित्रै त्रसित भएको छ। म अतीतका दिनहरू स्मरण गर्दछु र तपाईका सबै कार्यहरूमा मनन गर्दछु अनि तपाईका हातले गरेका काममाथि विचार गर्दछु। म मेरा हात तपाईतिर पसार्दछु। बाँझो जमिन झैँ मेरो प्राण तपाईको निम्ति तिर्खाउँछ। हे परमप्रभु, मलाई अविलम्ब जवाफ दिनुहोस्। मेरो आत्मा शिथिल हुन्छ। आफ्नो मुहार मबाट नलुकाउनुहोस्, नत्र त म मृतलोकमा पर्नेहरू झैँ हुनेछु। हे परमप्रभु, मलाई मेरा शत्रुहरूबाट छुटकारा दिनुहोस्, किनकि मैले आफैलाई तपाईमा लुकाएको छु। तपाईको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईका भलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन्। आमेन। भजन 143 को 8 लाई लेखक यहाँ जोड दिनुहुन्छ। प्रातःकालले तपाईको अचूक कृपाको वचन ल्याओस्, किनकि तपाईमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा मैले हिँड्नुपर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईतिर उचाल्दछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सामान्यतया म भन्छु, म तपाईलाई भरोसा गर्छु। यसको अर्थ चाहिँ म के भन्न चाहन्छु भने मैले तपाईबाट आशा गरेको कुराहरू तपाईबाट पाउँछु। मैले यो काम समयमै सम्पन्न हुने विश्वास लिएको छु, अथवा तपाईले मबाट लिनुभएको ऋण तिर्नु हुन्छ भन्ने कुरामा म भरोसा गर्न सक्छु। स्वाभाविक रूपमा म परमेश्वरसँग कुरा गर्दा पनि त्यही गर्दछु कि यदि म विमान चढ्छु भने त्यसलाई तपाईले दुर्घटना पर्न दिनुहुन्न, अथवा मैले विश्वास गरेको मेरो साथीलाई तपाईले निको पार्नुहुनेछ। केही समय अघि मैले प्रेम गरेको एकजना व्यक्तिसँग मेरो समस्या भयो। मैले प्रार्थना गरेर यसलाई ठिक गर्न परमेश्वरमा भरोसा गर्ने अठोट गरेँ। यो गर्नको लागि मलाई असल लाग्यो, तर मलाई एक रात एउटा झड्का लाग्यो जब मेरो दिमागमा एउटा शान्त आवाजले भन्यो, परमेश्वरसँग भरोसा गर्नुको अर्थ यो होइन कि आफ्नो अपेक्षा बाहिर कुनै कुरा गर्ने र उहाँमा भरोसा वा विश्वास गर्नु भनेको परमेश्वरले आफ्नो इच्छा हाम्रो जीवनमा के चाहनुहुन्छ भन्ने हो। यसको अर्थ आफ्ना अपेक्षाहरू तल राख्दै परमेश्वरमा भरोसा गर्नु भन्ने हुन्छ। हाम्रो अवस्था जे जस्तो भए पनि परमेश्वरले हाम्रो भविष्य जान्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। भजन 143 को 8 ले यो भन्दैन कि म जे चाहन्छु त्यो मलाई दिनुहोस्, किनकि म तपाईमा भरोसा गर्छु। तर यो वचनको खण्डले भन्छ, म जाने बाटो देखाउनुहोस् ताकि म मेरो जीवन तपाईमा सुम्पन्छु। दाउदले उहाँलाई बाटो देखाइदिनुहोस् भनी बिन्ती गरिरहेका छन्। मैले परमेश्वरलाई पछ्याउन सहायता पाउन सकूँ। दाउदले आफ्नो जीवन परमेश्वरलाई सुम्पनु भयो। यदि राजा दाउदले साँच्चै परमेश्वरमा भरोसा गर्न सक्छन् भने हामी पनि पक्कै उहाँमा भरोसा गर्न सक्छौँ। आमेन। आजको विचार, जब म मेरा अपेक्षाहरू परमेश्वरमा राख्छु तब म उहाँमा भरोसा गर्न सक्छु र परमेश्वरका तरिकाहरूलाई पछ्याउन सक्छु। प्रार्थना। स्वर्गीय पिता, हामीलाई हाम्रा अपेक्षाहरू तपाईमा राख्न सिकाउनुहोस्, ताकि जे कुरा हाम्रो लागि उत्तम छ त्यो कुरामा भरोसा गर्न सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक हिटर टेकभेक, ब्रिटिस कोलम्बिया, क्यानाडा। आजको प्रार्थनाको विषय, कठिन समयमा परमेश्वरमा भरोसा गर्नको लागि।